नमस्ते, म कपिला राई, अहिले म ओरदानबाट बोल्दैछु। अहिले म ओरदानदेखि जोडान आएका छौँ। आज हाम्रो पार्टी छ। पार्टीले गर्दाखेरि आज शुक्रबार हो। अब हामी आइतबार मात्रै फर्किन्छौँ र अहिले हाम्रो छुट्टी भइसक्यो काम। अहिले म यहाँ बेलुकाको 9 बज्यो। अहिले नेपालमा 12, साढे 12 भइसक्यो होला। र अहिले म खाइराखेको छु। मैले चाउचाउ खाँदैछु, चाउचाउ खाइराखेको छु। र यो मैले भिडियो गरेको छु मेरो आमाको यादमा। पहिले मेरो आमाले सानोमा मलाई जन्म दिनुभयो, मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, संसार पुग्ने बनाउनु भयो, संसार देख्ने, संसार मेरा पाइला चाल्ने बनाइदिनु भयो मेरो बाबा आमाले। र अहिले म चाउचाउ खाँदैछु। पहिले यसरी मैले चाउचाउ खानु सानोमा कसरी म चाउचाउ त अब खाने सम्भव नै थिएन। अहिले म चाउचाउ खाइरहेको छु, मेरो आमाको याद आउँछ। यो चाउचाउ खानु पाउँदाखेरि मेरो आमाको याद आउँछ। मेरो आमाले इस्कुस काँचोहरू बजार घाँस बोक्ने डोकोमा बिहिबारे शनिबारे बजार काँचो इस्कुसको दाना बेच्नु लानुहुन्थ्यो। अनि मलाई पाल्नुहुन्थ्यो, पालन पोषण गर्नुहुन्थ्यो मेरा बाबा आमाले। र जे मैले अलिकति ताजा ताजा खानाहरू खाजाहरू अलिकति महँगो चिज खानाहरू खाजाहरू खाँदाखेरि मेरो बाबा र आमाको याद आउँछ मलाई। पहिले मेरा बाबा र आमाले पनि यसरी खानु पाउनु भएको भए त अहिलेसम्म कस्तो हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अहिले मेरा बाबा हुनुहुन्न, एउटा मेरा दाई हुनुहुन्न। मेरा दाई एउटा अब एकजना मेरा दाई हुनुहुन्छ र आमा हुनुहुन्छ। मलाई जन्म दिने मेरा आमा धरती माता हुनुहुन्छ। मलाई लाग्छ सबैभन्दा मलाई प्यारो लाग्छ कि यो संसारमा मलाई लाग्छ कि यो संसारमा सबैभन्दा ठुलो भनेको आफ्नो आमा र बाबा रहेछ। सबैभन्दा ठुलो यो संसारमा सबैभन्दा राम्रो आमा र बाबा हुनुहुँदो रहेछ मेरो लागि। तर बाबा हुनुहुन्न, बाबाले मलाई छोडेर जानुभयो, गइसक्नुभयो। एकजना दाइले पनि मलाई छोडेर जानुभयो। मेरा बाबा र आमाको सपना म देखाउँछु। मेरा बाबा र आमालाई मेरो तर्फबाट मेरो आमा बाबाको सपना म पुरा गर्छु भन्ने मेरो सोच थियो। तर मैले मेरा बाबा र आमाको सपना मैले पुरा नगरिकन पुरा गरिदिनु म सकिनँ, पुरा गर्न पाइनँ। र बाबा बितेर जानुभयो। म परदेश परदेश म भौतारिरहेको छु। परदेश परदेश भौतार्दा भौतार्दा नै मेरा बाबा आमाको म सपना पुरा गर्छु भन्ने मेरो क्षमता थियो, मेरो सोच थियो। तर मैले पुरा गर्न सकिनँ। मेरा जन्म दिने आमा र मेरा कर्म दिने बाबाको सपना मैले पुरा गर्न सकिनँ। तर के गर्नु, यो परदेशले गर्दा, परदेशी भनेको लामो यात्रा हो, लामो यात्राको छोटो जिन्दगी हुनु सक्छ। यो एकदम पक्का सही हो। मैले परदेशले गर्दाखेरि परदेश परदेश लाग्ने कारण सपना पुरा गरिदिन्छु मेरो आमा बाबाको भन्दा भन्दै पुरा मैले मेरा जन्म दिने आमा र कर्म दिने बाबाको सपना पुरा गर्न नसकिकन मेरो बाबा बित्नुभयो। अब मेरो आमा हुनुहुन्छ, मेरो आमाको सपना पुरा गरिदिनु सकेको भए त केही म एउटा सन्तोष मान्ने थिएँ भन्ने मेरो धेरै धारणा छ। तर अहिले आमासँग बोल्नु पाएको छैन मेरो आमाको यादमा। मेरो आमाको यादमा मैले म जोडानमै भए तापनि मेरो आमाको यादमा मैले सेकेन्ड बिताइरहेको छु।
मिनट बिताइरहेको छु आमाकै यादमा, घन्टा बिताइरहेको छु आमाकै यादमा, महिना बिताइरहेको छु मेरो आमाकै यादमा, वर्षौँ वर्ष बिताइरहेको छु मेरो आमाको यादमा। मेरै आमाको निम्ति मैले सपना पुरा गर्नु सकोस् भगवान्, म फर्केर जानु पाओस्, मेरो आमाको सपना मैले पुरा गर्न पाओस् भन्ने मात्रै मेरो सोच छ। हेरौँ कतिको मलाई कतिको साथ दिनुहुन्छ आमाले। मलाई अहिलेसम्म बाबाले त मलाई छोडेर जानुभयो, ठिकै छ, एकपटक जन्मेपछि एकपटक मर्न त अवश्य हो, सबैको यस्तै हो, जिन्दगी भनेको यस्तै हो। तर म भनी सोच्थेँ, मेरो आमा बाबाले मलाई यत्तिकै अगा मलाई जन्म दिनुभयो, मेरो आमा बाबा कहिले पनि दुःख बिमार हुनुहुन्न, मलाई अँगाल्नुहुन्छ, मलाई सम्हाल्नुहुन्छ, मलाई छहारी मुनि राख्नुहुन्छ, मलाई घेर्नुहुन्छ, मलाई होरी बतास आए पनि छेकिदिनुहुन्छ, छेकिदिनु सक्नुहुन्छ भन्ने मेरा सोच थियो। तर हुनुहुन्न मेरा बाबा, आमा हुनुहुन्छ, आमाको यादमा यो मेरो भिजल बनाइरहेको छु। हस्त, धन्यवाद। मेरा आमाको यादमा कुनै मेरो साथीहरूले केही पाउनुहुन्छ थाहा, यही सोलो रमाइलो च्यानल, सोलो रमाइलो नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी साथीहरूले भन्न चाहन्छु, हस्त, नमस्ते मेरा आमाको यादमा।